यस कार्यक्रमका प्रायोजक साइबर संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ, अवश्य पढ्नुहोला। राजाको सम्पत्ति भन्नुको संविधान सभाका तीन ठुला दल नेकपा माओवादी, नेकपा एमाले र मधेसी जनअधिकार फोरम बीच सरकारको नेतृत्वको लागि माओवादीलाई समर्थन गर्ने सहमतिसहित गठबन्धन कायम भएको छ। हिजो भएको यस गठबन्धनमा अर्को ठुलो दल नेपाली काङ्ग्रेस भने सामेल छैन। यसै सन्दर्भमा राजधानीका व्यस्त केही सर्वसाधारणलाई सोधेका थियौँ, काङ्ग्रेस बाहेकको तीन दलीय गठबन्धन तपाईँ कुन रूपमा हेर्नु भएको छ? अब काङ्ग्रेसले पुराना दिनहरूमा गरेका गतिविधिहरू होइन, त्यो नयाँ चेन्ज हुन जरुरी पनि छ। माओवादीको फुल बहुमत नआएको कारणले गर्दा उसलाई पनि अब कुनै पार्टीहरूलाई लिएरै चल्नुपर्ने बाध्यता पनि छ होइन। त्यस कारणले गर्दा जहाँसम्म नयाँ उनीहरूको लागि एउटा उदाहरणको रूपमा पनि भइरहेछ र अब आशा छ उनीहरूले राम्रै गर्लान् भन्ने। के भन्ने अब त्यसै अब सरकारले चाहिँ तत्कालीन हुनुपर्ने अब जस्तै जनताको आवश्यकताहरूलाई महसुस गरेर त्यही अनुसारको राजनीति खेल्नु पर्यो नि, मेरो विचारमा त्यस्तै लाग्छ। यो काङ्ग्रेस पनि भइदिएको भए राम्रै हुन्थ्यो, तर नहुँदा पनि ठिक छ। अब यसपालालाई एउटा चाहिँ जनताले छानेर पठाएको सबभन्दा अग्रम पार्टी नेकपा माओवादीको अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ, आज हुने आशामा छ उहाँको, जहाँसम्म हिजोको सहमत अनुसार। यसको लागि राम्रो लागेको छ, हामीलाई नेपाली जनताहरू खुसी छन्। सरकारले अघिल्लोपल्ट काङ्ग्रेस माओवादी र फोरमको गठबन्धन भएको थियो, अहिले जुन गठबन्धन भएको छ त्यो स्वाभाविक छ। जस काङ्ग्रेस अब विपक्षमा बसिरहेको छ होइन, मलाई खुसी लागिरहेछ के उसले कमसेकम क्रिया प्रतिक्रियाहरू जनाउन त पायो होइन, त्यो भएर चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। जस विपक्षमा बस्दाखेरि अब उनीहरूले के गराइरहेछन् होइन, बाहिरबाट कम्प्लेन गर्न त पाइयो हामीले, त्यसमा मलाई एकदम खुसी लागिरहेछ। गठबन्धन त अब परिवर्तन भइरहेको छ होइन, अब भन्नै चाहिँदैन, भोलि फेरि उता पल्टिनु पनि सक्छ, केही ठेगानै छैन।